हार्दिक स्वागत छ कार्यक्रम खिचडीमा। प्रविधि कक्षमा सपना हुनुहुन्छ। आज म आफ्नै आवाजमा आएको छु है। बनावटी आवाजमा छैनौँ आज हामी। तपाईँसँग एकदम पृथक बनाउने कोसिसमा छौँ आज यो कार्यक्रम। ताकि तपाईँले सुन्दै हुनुहुन्छ यति बेला विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ रेडियो रोल्पाबाट तपाईँको त्यो आवाजलाई www.radiorolpa.mobile एप्स हाम्रो पात्रो लगायतका विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ। आज फरक हामी आजको बसाइलाई खिचडीमा फरक परिकार मिसाउने सोचमा छौँ हामी। आज तपाईँहरूसँग हामीले परिकार मिसाउनेछौँ। आजको बसाइमा तपाईँ आउनु पाउनुहुने छैन है, फोन नहान्नुहोला। आज चाहिँ हामीसँग एकजना पाहुना हुनुहुन्छ, पाहुनासँग कुराकानी गर्नेछौँ। यो पछिल्लो समय होइन, यो साहित्यिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा देखि लगाएर हरेक क्षेत्रमा यो राष्ट्र सेवाको क्षेत्रमा टेवा पुर्याइराख्नु भएको एकजना यस्तो हस्तीसँग कुराकानी गर्दैछु आज। त्यहाँसँगको कुराकानी तपाईँलाई सुन्न सक्नुहुनेछ। उहाँको नामलाई मैले एकैछिन पछाडि अलाउड गर्नेछु। अहिले चाहिँ उहाँ कलोजमा हुनुहुन्छ। यति बेला छोटो गीतबाट हामी कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। यो गीतपछि फेरि आउनेछौँ। ए बाउ किन्देऊ न भटभटे होइन। अब भटभटेमा चढ्ने मन सबैलाई छ। आज हाम्रो आज स्रष्टा हुनुहुन्छ, आजको अतिथि पाहुना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँसँगै आज हामी खिचडी पकाउनेछौँ। खिचडी सबैजनाले खानुपर्छ। तपाईँहरू विभिन्न माध्यमबाट सुन्नुहोला, कमेन्ट गर्नुहोला। सङ्घर्ष अनलाइन पेजबाट पनि छौँ हामी यति बेला र तपाईँसँग कुराकानी गर्नेछौँ। र आजको अतिथि हुनुहुन्छ, आजको पाहुना हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा अनियर गर्छु। जो कि पछिल्लो समय राष्ट्र सेवामा खटिराख्नु भएको छ। उहाँहरूले हामीले समय किन नदिने त भन्ने उद्देश्यले पनि हो। र उहाँमा एउटा छुट्टै खालेको विछुट्टै खालेको प्रतिभा छ, जो आफूभित्र रहेर अब समाज सेवासँगै उहाँले यो साहित्य क्षेत्रमा एकदम धेरै दखल राख्नुहुन्छ। यसै गरी उहाँ यो साहित्यिक साङ्गीतिक हरेक क्षेत्र, यो कमेडियन क्षेत्र, हरेक क्षेत्रलाई उहाँले अब एकमुष्ट रूपमा अगाडि बढाइराख्नु भएको छ। आज यस्तो प्रतिभा हुनुहुन्छ। योभन्दा विगत केही समय अगाडि पनि उहाँसँग हामी कुराकानी गरेका थियौँ। आज फेरि पनि उहाँसँग हामी कुराकानी गर्दैछौँ। सन्तोष हरदम मगर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। सञ्चारमा हुनुहुन्छ? एकदम बाँचिएकै छ भन्नुपर्छ क्यारे। अनि बाँच्नु ठुलो कुरा हो। अनि त पछिल्लो समय कतातिर के गर्दै हुनुहुन्छ? म पछिल्लो समयमा चाहिँ राष्ट्र सेवकको रूपमा चिनिरहेको छु। पोखरातिर छु भन्नुपर्छ क्यारे। पोखरातिर हुनुहुन्छ हाल तपाईँ। आज चाहिँ लिबाङतिर संजोगले तपाईँ हाम्रो भेटघाट भएको छ गरी है? एकदमै। अनि त तपाईँ त पछिल्लो समय यो
एकदम साहित्यिक यात्रामा पनि रम्दै हुनुहुन्छ। यो आफ्नो जागिर सँगसँगै जागिरको सिलसिलामा पनि तपाईँको यो रुचिको क्षेत्रलाई पनि अगाडि बढाइराख्नु भएको छ। यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अब तपाईँकै मुखा र बिन्दुबाट तपाईँले नचिन्ने हुनु त कमै हुनुहुन्छ होइन, यति बेला सुन्ने श्रोताहरूले धेरैले चिन्नुहुन्छ तपाईँलाई। त्यही पनि तपाईँकै मुखा र बिन्दुबाट तपाईँको परिचय भनिदिनुहोस् न। मेरो नाम चाहिँ सन्तोष हरदम मगर हो। ठेगाना चाहिँ सुनसरी गाउँपालिका 6 फगाम रोल्पा हो भने साबितको चाहिँ फगाम 8 भलभाङ भन्छ क्यारे। तपाईँ चाहिँ विगतको समयमा रोल्पाको जल्दो बल्दो साहित्यकार भनेर पनि तपाईँलाई चिन्ने गरिन्थ्यो, ताकि अहिले पनि तपाईँले साहित्य क्षेत्रमा टेवा पुर्याइराख्नु भएको छ, साहित्यिक आफ्नो दखलतालाई अगाडि बढाइराख्नु भएको छ। तथापि पनि तपाईँ फेरि यो राष्ट्र सेवकको क्षेत्रमा राष्ट्र सेवक कर्मचारीको रूपमा नियुक्ति हुनुभएको छ। तपाईँले यो साहित्य क्षेत्रसँगै त्यहाँ तपाईँको लगाव राख्नु तपाईँको बाध्यता हो या त तपाईँको रहरको विषय हो? मेरो साहित्य चाहिँ सर्वप्रथम सबैभन्दा सानैदेखि रुचि भएको हो, तर पछिल्लो क्रममा यो सेवकको रूपमा सानैदेखि नै सेवकको रूपमा पनि मेरो सानैदेखि रुचि नै हो भन्नुपर्छ क्यारे। अनि तपाईँ यो राष्ट्र सेवकको क्षेत्रमा होइन जब नियुक्ति हुनुभयो कहिले हुनुभयो? 2076 साल साउनमा भएको थियो। 2076 साल साउनमा भयो। यति बेला हाम्रो तपाईँ आइसकेपछि हाम्रो श्रोताहरूले फिल गरिराख्नु भएको छ, महसुस गरिराख्नु भएको छ कि उहाँको मुखार बिन्दुबाट कुरा भन्दा बढी प्रतिभा सुन्नुपर्छ भन्ने खालेको महसुस गर्नुभएको छ। के सुनाउनुहुन्छ तपाईँ? कार्यक्रमको नाम जस्तै खिचडी हो होइन, खिचडी जस्तै आज म गजल कविता मुक्तक लिएर आएको छु। म सबैभन्दा पहिला चाहिँ म गजल सुनाउँछु, किनकि मैले लेख्ने विधा नै गजल हो। म गजल सुनाउँछु। नानी नानी एल्बममा मेरो जस्तै चेहरा कसको हो? नानी नानी एल्बममा मेरो जस्तै चेहरा कसको हो? बा भन नानी यो 22मा हजुरको फोटो हो। नानी एल्बममा मेरो जस्तै चेहरा कसको हो? बा भन नानी यो 22मा हजुरको फोटो हो। आफै गर्न र अरूलाई भन्नमा निकै पार्थक्य छ मित्र। आफै गर्न र अरूलाई भन्नमा निकै पार्थक्य छ मित्र। नानी एल्बममा मेरो जस्तै चेहरा कसको हो? बा भन नानी यो 22मा हजुरको फोटो हो। आफै गर्न र अरूलाई भन्नमा निकै पार्थक्य छ मित्र। हेर्नेहरूको लागि त अग्लो पहाड पनि होचो हुन्छ। हेर्नेहरूको लागि त अग्लो पहाड पनि होचो हुन्छ। दलितको हत्केलाले छोएको वस्त्र लगाएर, दलितको हत्केलाले छोएको वस्त्र लगाएर, दलितको हत्केलाले छोएको वस्त्र लगाएर आफै गर्न र अरूलाई भन्नमा निकै पार्थक्य छ मित्र। आफै गर्न र अरूलाई भन्नमा निकै पार्थक्य छ मित्र। हेर्नेहरूको लागि त अग्लो पहाड पनि होचो हुन्छ। दलितको हत्केलाले छोएको वस्त्र लगाएर कसरी भन्न सकेको हो तेरो जात सानो हो? कसरी भन्न सकेको हो तेरो जात सानो हो? पछि धकेल्नु भएछ हजुरको हस्त समाउँदा समाउँदा। पछि धकेल्नु भएछ हजुरको हस्त समाउँदा समाउँदा। दलितको हत्केलाले छोएको वस्त्र लगाएर कसरी भन्न सकेको हो तेरो जात सानो हो? पछि धकेल्नु भएछ हजुरको हस्त समाउँदा समाउँदा। बुझ्नु अब त धकेली माग्ने हजुरको पालो हो। बुझ्नु अब धकेली माग्नु पर्ने त हजुरको पालो हो। म गजलको अन्तिम शिरमा छु अथवा मक्तामा छु। भाग्यले सन्तोषलाई अलपत्र पारेकै दिन, भाग्यले सन्तोषलाई अलपत्र पारेकै दिन, भाग्यले सन्तोषलाई अलपत्र पारेकै दिन। पछि धकेल्नु भएछ हजुरको हस्त समाउँदा समाउँदा। बुझ्नु अब धकेली माग्नु पर्ने त हजुरको पालो हो। भाग्यले सन्तोषलाई अलपत्र पारेकै दिन। बैरीले हाँस्दै भनेको हो यो तेरो हो यो मेरो हो। बैरीले हाँस्दै भनेको हो यो तेरो हो यो मेरो हो। नानी एल्बममा मेरो जस्तै चेहरा कसको हो? बा भन नानी यो 22मा हजुरको फोटो हो। धन्यवाद सर।
साह्रै मन छुने साह्रै मार्मिक गजल सुनाउनु भएको छ एकदम मन छुने खालेको गजल ताकि तपाईँ पछिल्लो समय होइन आफ्नो जागिरसँगै यो आफ्नो पेसालाई आफ्नो जो रुचिको क्षेत्रलाई पनि अगाडि बढाइराख्नु भएको छ ताकि सानैदेखिको कुरा गरौँ ताकि हामी अहिले जागिरे कुरा छोडेर तपाईँको बाल्यकालबाट सुरु गरौँ ताकि तपाईँ बाल्यकालबाटै यो साहित्य सिर्जना गर्नुहुन्थ्यो या त तपाईँ पछि आएर कसैको प्रेरणाले यो साहित्य क्षेत्रतिर लाग्नुभयो हजुर मैले लेख्न चाहिँ कक्षा 6 देखि सुरु गरेको हो ऊ बेला कविता भनेर शीर्षक दिन्थे तर पनि अहिलेको रूपले हेर्ने क्रममा चाहिँ सायरी जस्तो ऊ बेला कविता भनेर शीर्षक दिइन्थ्यो र लेखिन्थ्यो गीत जस्ता लाइन मिलेका सायरीहरू भनिन्थ्यो भनौँ न सायरी लेखिन्थ्यो र मैले कक्षा 8 देखि गजल लेख्न सुरुवात गरेको हो सामान्यतया र मैले जुन अहिले लेख्छु गद्य कविता त्यो चाहिँ कक्षा 10 देखि सुरुवात गरेको हो र मैले 10 को परीक्षा दिए लगत्तै गणेश झाँक्री भन्नेसँग मेरै गाउँको हुनुहुन्छ उहाँसँग अन्यल जीवन भन्ने कृति निकालेको थिएँ लगभग सुरुवातमै निकालेको थिएँ मैले कक्षा 10 को परीक्षा दिएर 11 मा पढ्ने क्रममा निकालेको थिएँ जस्तो कि तपाईँलाई यो रचना भन्ने होइन यो सृजनाहरू तपाईँको विचारमा के हो जस्तो लाग्छ ताकि यो तपाईँले थुप्रै सृजनाहरू गर्नुहुन्छ ताकि मुक्तक गजल कविता लगायत अन्य विधामा पनि तपाईँले कलम चलाउनुहुन्छ ताकि यो तपाईँको परिभाषामा तपाईँले परिभाषित गर्ने बेला कसरी परिभाषित गर्नुहुन्छ साहित्य भन्ने कुरा सबैले एउटै परिभाषित गरेका छैनन् अहिलेसम्म मेरो बुझाइमा चाहिँ साहित्य भनेको लगभग गुनासो पोख्ने माध्यम लगभग आफूसँग जब दुःख पर्छ र दुःख परिरहेको बेला मात्र पनि होइन आफूसँग हर्षले छाइरहेको बेला लगभग त्यति बेला लेख्ने गरिन्छ सुख दुःखका अनुभूतिहरू बटुलेर लेख्ने गरिन्छ भनौँ न पक्कै पनि पछिल्लो समय होइन तपाईँले ताकि आफ्नो जागिरे जीवन सँगसँगै यो आफ्नो रुचिको क्षेत्रलाई अगाडि बढाइराख्ने बेला ताकि कहिलेकाहीँ टाइम नपुग्न सक्छ समय नहुन सक्छ भन्ने हो ताकि तपाईँ एउटा प्रहरी जवान हुनुहुन्छ होइन ड्युटीमा खटिनुपर्छ यो बेला समयलाई कसरी मेन्टेन गरिराख्नु भएको छ यो आफ्नो सृजनाको क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ मैले खास गरी साहित्य त मध्यरातमा लेख्ने गर्छु जब एकान्तमा पहिला गाउँघरमा बाख्राहरू चराउने क्रममा त्यति बेला लेख्ने गर्थेँ पछिल्लो क्रममा चाहिँ म विद्यालय हुने क्रममा राति उठेर पनि लेख्ने गर्थेँ लगभग मध्यरातमा लेख्ने गर्थेँ र अहिले चाहिँ ड्युटीको क्रममा पनि मैले लेख्ने नै गर्छु लगभग राति जब मैले प्रायः लेख्नु त राति नै हो मैले राति नै लेख्ने गर्छु पक्कै पनि तपाईँ एउटा रातिमा लेख्नुहुन्छ ताकि मध्यरातमा होइन हुने बिरुवाको चिल्लो पात भन्छन् नि होइन ताकि हामीलाई सुत्नको एकदम रातिको 12 बजे एकदम मस्त निद्रामा भएको बेला तपाईँले चाहिँ आफ्नो सृजनाहरू पस्किनुहुन्छ आफ्नो सृजनाहरू तयार पार्नुहुन्छ होइन हजुर एकदमै ठिक छ यति बेला फेरि तपाईँको मुखार बिन्दुबाट एउटा मुक्तक सुनाउन है हुन्छ म मुक्तक सुनाउँछु जे गर्नुहोस् नेपालमा ठुलालाई कानुन लाग्दैन जे गर्नुहोस् नेपालमा ठुलालाई कानुन लाग्दैन ठाउँमा मान्छे हुनुपर्छ दाजुभाइ कानुन लाग्दैन जे गर्नुहोस् नेपालमा ठुलालाई कानुन लाग्दैन ठाउँमा मान्छे हुनुपर्छ दाजुभाइ कानुन लाग्दैन मान्छे काट्नुहोस् मार्नुहोस् बलात्कार गर्नुहोस् तपाईँ मान्छे काट्नुहोस् मार्नुहोस् बलात्कार गर्नुहोस् तपाईँ जे गर्नुहोस् नेपालमा ठुलालाई कानुन लाग्दैन ठाउँमा मान्छे हुनुपर्छ दाजुभाइ कानुन लाग्दैन मान्छे काट्नुहोस् मार्नुहोस् बलात्कार गर्नुहोस् तपाईँ बस ठाउँमा मान्छे होस् मेरो बुझाइ कानुन लाग्दैन बस ठाउँमा मान्छे होस् मेरो बुझाइ कानुन लाग्दैन अहिले चाहिँ यो देशमा चल्दै आएको छ क्या होइन एकदम समय सान्दर्भिक साह्रै मन छुने मुक्तक तपाईँको यो पछिल्लो समयको यो साह्रै राम्रो छ तपाईँको यो लेखन क्षेत्र यो नेपाली आकाशमा यो साहित्यिक आकाशमा सर्वप्रिय भनौँ यो कार्यक्रमले तपाईँलाई हामी शुभेच्छा पनि बोल्छ र तपाईँको हामीले कुरा गरिराख्दाखेरि तपाईँले यो मुक्तकले भन्नुभयो ताकि तपाईँ आफै देशको रक्षार्थ खटिराख्नु भएको छ ताकि तपाईँले कानुन लाग्दैन भन्ने खालको कुरा गर्नुभयो यद्यपि यो आफ्नो दाजुभाइ राम्रो ठाउँमा छ भने तपाईँ एउटा सुरक्षाकर्मीको हिसाबले पनि तपाईँले त्यहाँहरूलाई त्यस्तो खालेको कसुर आयो भने कस्तो खालेको भूमिकामा तपाईँ उत्रिनुहुन्छ ताकि तपाईँको सिर्जना अनुसार तपाईँले गतिविधिहरू गर्नु यो चाहिँ यस्तो यो साहित्य हो होइन एकदम विशेष गरी यो व्यङ्ग्य हान्न खोजेको यो नेपालमा जसरी चलिरहेछ नि अब कस्तो छ भने नेपालमा
आफ्नो मान्छे भएपछि ठुला ठुला मान्छेहरू भएपछि पैसा भएपछि त्यसलाई कानुनमा पनि छुट दिइन्छ होइन। तर त्यस्तो नहोस् भनेर यसलाई चाहिँ व्यङ्ग्य रूपले चाहिँ मैले लेखिएको हो। लगभग कामसम्म परोस् भन्नको लागि चाहिँ यो लेखिएको हो। यो चाहिँ व्यङ्ग्यात्मक नै भनौँ क्या। पक्कै पनि तपाईँको यो मुक्तकले समाजमा सकारात्मक एउटा चेतना फैलाउने छ ताकि समाजमा हुँदै गरेका यी घटनाहरूलाई चाहिँ अलिक कम गर्नको लागि एकदम भूमिका खेल्नेछ। हामी शुभेच्छा पनि बोल्छौँ। ताकि हामी विषयवस्तु चेन्ज गरौँ। तपाईँ एउटा देशको खम्बा पनि हो, यसमा तपाईँ एउटा युवा पनि हो फेरि भन्ने हो भने, अर्को हिसाबले भन्ने हो भने। ताकि तपाईँको गुनासो के पनि आएको छ भनेपछि पछिल्लो समय दर्शक श्रोताहरूले के भनिराख्नु भएको छ, हाम्रो हरदम के हो ब्रह्मचार्य नै बस्ने हो कि के हो भन्ने खालको कुरा पनि आइरहेको छ नि। हजुर हजुर, अब के छ समय परिस्थिति अनुसार चल्नु पर्ला। त्यही त वैशाख पनि नजिक आउँदैछ, के छ सोच? त्यस्तो हालको लागि छैन सर। अब पछिल्लो क्रममा होला त्यो समय अनुसार चल्नु पर्ला, तर हालैको लागि त्यस्तो सोचमा म अहिले छैन। त्यस्तो छैन अहिले? हजुर एकदमै। दिलले खाएको मान्छे त हुनुहुन्छ होला कसै? त्यस्तो पनि छैन भनौँ। यति बेला थुप्रै श्रोताहरूले सुन्दै हुनुहुन्छ, त्यहाँहरूलाई चाहिँ साँच्ची हुनुहुन्छ, तपाईँहरूले नठग्नु होला फेरि। हजुर हजुर, पक्कै पनि पछिल्लो समय होइन थुप्रैले चिन्ता गर्ने कुरा भयो त कि तपाईँ एउटा देशको सुरक्षाको लागि खट्ने मान्छे र फेरि तपाईँले आफ्नो सृजना मार्फत समाजलाई दोहोऱ्याउने मान्छे र समाजलाई पस्किने मान्छे पनि हो। त्यसैले पनि तपाईँको बारेमा सोच्नु स्वाभाविक कुरा होइन र? हजुर हजुर एकदमै, त्यो सोच्नु पनि पर्छ, सोच्नु पनि दिनुपर्छ। ठिक छ। अनि यति बेला फेरि हामी तपाईँको अर्को रचना के छ सुनाउन? हुन्छ, म कविता सुनाउँछु। गद्य कविता छ। कविताको शीर्षक रहेको छ प्रेम र सपना। कविताको शीर्षक फेरि पूर्ण एकपटक, प्रेम र सपना। म कविता वाचन गर्छु। तिम्रै निम्ति स्वागत कुडिरहेको आँगन र फुल, अचेल मौनताको खोल ओढिरहेछ। सम्बन्धले प्रेम विरुद्धको गीत गाइरहँदा तिम्रो मस्तिष्कले बजाइरहेछ शान्तिको ढोल। मोबाइलको डिस्प्लेबाट तिम्रो तस्बिर हटाए, ढलमा फोहोर फाले चाहिँ फालिदिए ग्यालरीबाट तिम्रो तस्बिर। थिचिदिए डिलिट नि र तिम्रो नम्बर, तर स्वर्णिम भएन तिमीले दाग लगाएर हिँडेको मुटु। फौजीले पृथक पृथक जमिन इसारा दिए झै, फौजीले पृथक पृथक जमिन इसारा दिए झै दियो समयले खतरनाक अनुरागी इसारा। जहाँ भुइँचालो आयो जिन्दगीमा र तहस महस बनायो प्रेमको अग्लो गिरिह। मात्र उभाइदियो सम्झनाले नक्कली प्रमाण, मैले देखिरहेछु मधेसबाट हिमाल आरोहण गर्दै गरेको प्रेमको सपना। यसरी पृथक पृथक सपना देख्दै निकालिरहेछु अन्तरिक्षसम्मको यात्रा जिन्दगीको। तिमी देखिरहनु भविष्यसम्मका तेजिला सपनाहरू, बस म असफलको मृत्यु कुरिरहेको छु, बस म असफलको मृत्यु कुरिरहेको छु। धन्यवाद। एकदम तपाईँको यो सृजनाले होइन मान्छे सबैजनालाई भावुक बनाउँछ। ताकि म पनि भावुक बनेको छु। हाम्रो सपना सरगम डाङ्गे आफैमा उहाँ पनि एउटा साहित्यकार हुनुहुन्छ होइन, ताकि प्रविधि कक्षमा पनि हुनुहुन्छ, हामी यताबाट पनि साहित्यकार हुनुहुन्छ तपाईँ, हामी बोलिरहेका छौँ। यति बेला थुप्रै श्रोताहरूले सुन्दै हुनुहुन्छ, आज कोसँग कुरा गर्दै हुनुहुन्छ भन्ने मध्यबिन्दुबाट सुन्दै हुनुहुन्छ भने यति बेला आज हाम्रो अतिथि पाहुना हुनुहुन्छ सन्तोष हरदम मगरे, जो पछिल्लो समय यो साहित्यिक आकाशमा यो हरेक क्षेत्रमा अव्वल बनिराख्नु भएको छ। आफ्नो जागिरे जीवनसँगै आफ्नो लेखन क्षेत्रलाई पनि अगाडि बढाइराख्नु भएको छ र उहाँसँग आज हामी खिचडीमा विशेष परिकार मिसाउँदैछौँ। त्यसैले आजको खिचडी साँच्चीकै मिठो बन्ने छ, सबैजनाले सँगै बसेर खानेछौँ, यो अनुभूति हामीले गर्नेछौँ। तपाईँलाई फेरि स्वागत छ यो मध्यबिन्दुमा। धन्यवाद सर। अनि अबको के छ पछिल्लो सोच तपाईँको? ताकि योभन्दा पहिला तपाईँले कविता लेख्नुहुन्थ्यो, अहिले गजल पनि लेख्नुहुन्छ। मुख्य तपाईँले चाहिँ गजललाई दिनुभएको छ आफ्नो समय होइन? हजुर हजुर। अब के छ, अबदेखि आउने समयमा हामी तपाईँलाई साहित्य क्षेत्रमा अब सन्तोष हरदम साहित्य प्रेमी भनेर चिन्ने कि तपाईँलाई देशप्रेमी, अन्यथा तपाईँलाई यो देशको सुरक्षाकर्मी भनेर चिन्ने, तपाईँलाई हामीले कसरी परिभाषित गर्दा राम्रो हुन्छ? अब त्यो त अब जनसमुदायहरूको हातमा पनि पर्छ, उहाँहरूले के भन्नुहुन्छ होइन। अब तपाईँहरूले के भन्नुहुन्छ,
अब साहित्यहरू पनि लेखिरहेको छु र उतातिर पनि गरिरहेको छु। तर पहिलाको जस्तो कार्यक्रमहरूमा हिँड्न डुल्न र आफूले चाहेको जस्तो गर्न चाहिँ अलिक कम छ अहिले। अब बन्धनभित्र बाँधिएको छ। अब जागिरे जीवनसँगै अब साहित्यिक यात्राहरूमा हिँड्न डुल्न चाहिँ अलिक गाह्रो नै पर्छ। र तपाईँलाई कस्तो महसुस लागिरहेछ ताकि तपाईँ योभन्दा पहिला खुल्ला यो साहित्य जगतमा म पाइला टेक्छु, म यहाँबाटै अगाडि बढ्छु भन्ने तपाईँको उद्देश्य थियो होला, ताकि अहिले पछाडि जागिरे जीवनमा बाँधिनु भएको छ। पहिले र अहिलेमा तपाईँले कतिको फरक पाउनु भएको छ? पहिले र अहिलेमा त पृथक फरक छ, धेरै फरक छ। अब पहिला चाहिँ आफूले चाहेका सपनाहरूसँगै हिँड्न पर्थ्यो, तर पनि आफूसँग धन हुँदैन थियो। तर अहिले धन छ तर मन छैन भनौँ। यो धन र मन चाहिँ परिपूरक हुँदो रहेछ। धन हुँदा मन नहुने, मन हुँदा धन नहुने। तर पनि तपाईँले धनलाई र मनलाई सँगै ढाल्नु भएको छ ताकि आउने दिनहरूमा तपाईँको यस्तै रचनाहरू फेरि हामीले सुन्नेछौँ, हेर्नेछौँ, ताकि अबको तपाईँको योजनाहरू के छन्, ताकि पुस्तकहरू विमोचन गर्ने, किताबहरू निकाल्ने यस्तो सोचहरू छ कि छैन? हजुर, योभन्दा पहिला चाहिँ मेरा 3वटा किताबहरू सार्वजनिक भएका छन्। त्यो चाहिँ सबै चाहिँ अरूसँग निकालिएका हुन्। र अहिले पछिल्लो क्रममा मैले एकल गजल सङ्ग्रह निकाल्ने तयारीमा छु र गजल नपुगिरहेको हो कि जस्तो लागिरहेछ। गजल लगभग अहिले 30-35वटा भए। अब गजल पुरा भएपछि 2077 सालतिर 78 सालतिर एउटा गजल कृति निकाल्ने सोचमै छु भन्नुपर्छ। ताकि तपाईँ त यो मुक्तक गजलका किताबहरू पनि निकालिसकेको मान्छे होइन, ताकि तपाईँलाई थुप्रै साहित्य प्रेमी मनहरूले सुन्दै हुनुहुन्छ। आज चाहिँ यस्तो अपर्च्युनिटी, यस्तो मौका मिलेको छ, त्यहाँले यो कुरा पनि भनिदिएको भए हुन्थ्यो, यस्तो प्रश्न पनि सोधेको भए हुन्थ्यो कि भन्ने जस्तो लागिरहेको हुनसक्छ। ताकि किताब निकाल्नको लागि धेरैजनाले मनसाय राख्नुहुन्छ, निकाल्न खोज्नुहुन्छ, तर पनि उहाँहरूले थाहा हुँदैन कि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, ताकि किताब निकाल्ने बेला लागत कति लाग्छ, हामीले कति आर्थिक जुटाउनु पर्छ भन्ने खालेको उहाँहरूलाई यस्तो मनोफिल पनि हुनसक्छ। एउटा नर्मल्ली एउटा सामान्य साधारण हिसाबले किताब निकाल्ने बेला लागत कतिदेखि कतिसम्म लाग्छ? अब पुस्तक निकाल्नको लागि त समय धेरै, के अरे समय अरे आर्थिक स्थितिले धेरै नै लाग्छ। 35-40 हजार, कम्तीमा पनि 35-40 हजार त लाग्छ। मैले सुरुको गजल सङ्ग्रह अन्यल जीवन लगभग 35-40 हजार 40 हजार जतिमा लगत गरेर निकालेको हो। त्यसमा पनि डिजाइनमा पनि भर पर्छ होला फेरि? हजुर, डिजाइनमा भर पर्छ। 3 थरीका कागजहरू पाइन्छन्, लो क्वालिटी, हाई र मिडियम। अब हामीले निकाल्ने भनेको मिडियम हो। अहिलेसम्म तपाईँलाई यो सन्तोष हरदम मगर भनेर बाहिर पब्लिकमा जुन चिनाउने खालेको तपाईँको यो जति पनि पुस्तक निकाल्नु भएको छ, तपाईँलाई त्यो पुस्तकमध्ये त्यो भित्रबाट कुनलाई छान्नुहुन्छ हजुरले? त्यो चाहिँ मैले छान्ने चाहिँ सबैभन्दा त रोल्पा गजल सङ्ग्रह नै छान्छु। रोल्पा र अभिन्न मोड पनि हो, तर सबैभन्दा चाहिँ म रोल्पा छान्छु। तपाईँले जो सृजना गर्नुभएको छ, तपाईँले त्यो किताबभित्र जति रचनाहरू राख्नु भएको छ, त्यो रचनाभित्रबाट पनि तपाईँलाई सबैभन्दा धेरै मनपर्ने, मलाई यो औधी मनपर्छ भन्ने खालेको त्यस्तो एउटा केही सृजना छ भने सुनाउन त। यति बेला हाम्रो थुप्रै श्रोताहरूले सुन्नको लागि अपेक्षा गरिराख्नु भएको छ। आज हामी कुरा कम गरेर प्रतिभा धेरै सुनाउन पाएको भए हामीलाई मजा आउँथ्यो भन्ने खालेको महसुस पनि त्यहाँहरूले गर्नुभएको छ। बरु एउटा तपाईँको सृजना सुनाउन है? हुन्छ, म सुनाउँछु। घाटी नरेट्ने खुकुरीको धार बनाएको हुँ, घाटी नरेट्ने खुकुरीको धार बनाएको हुँ, अब म कसरी भनौँ संसार बनाएको हुँ। घाटी नरेट्ने खुकुरीको धार बनाएको हुँ, अब म कसरी भनौँ संसार बनाएको हुँ। आमा सोझो औँलाले घिउ कहिल्यै नआएपछि, आमा सोझो औँलाले घिउ कहिल्यै नआएपछि, आमा सोझो औँलाले घिउ नआएपछि, अब म कहिल्यै सोझो नबन्ने विचार बनाएको हुँ, अब म कहिल्यै सोझो नबन्ने विचार बनाएको हुँ। घाटी नरेट्ने खुकुरीको धार बनाएको हुँ, अब म कसरी भनौँ संसार बनाएको हुँ। बाहुन पुग्ने इनारमा दलित प्रतिबन्ध छ, बाहुन पुग्ने इनारमा दलित प्रतिबन्ध छ, बाहुन पुग्ने इनारमा दलित प्रतिबन्ध छ। छोटे सार्की भन्छ त्यो इनार बनाएको हुँ, छोटे सार्की भन्छ त्यो इनार बनाएको हुँ। आमा सोझो औँलाले घिउ नआएपछि, अब म कहिल्यै सोझो नबन्ने विचार बनाएको हुँ।
म सत्यनिष्ठ बन्नाले सबैको दुश्मन बनेको हुँ। म सत्यनिष्ठ बन्नाले सबैको दुश्मन बने, म सत्यनिष्ठ बन्नाले सबैको दुश्मन बने, र त अहिले चोरको बजार बनाएको हुँ। बाहुन पुग्ने इनारमा दलित प्रतिबन्ध छ। छोटे सार्की भन्छ त्यो इनार बनाएको हुँ। मेरो देशमा बेरोजगारले रुवाइरहेको छ। गजलको अन्तिम शेरमा छु। मेरो देशमा बेरोजगारले रुवाइरहेको छ। म सत्यनिष्ठ बन्नाले सबैको दुश्मन बने, र त अहिले चोरको बजार बनाएको हुँ। मेरो देशमा बेरोजगारले रुवाइरहेको छ। अगुवा भन्नुहुन्छ देशमा रोजगार बनाएको हुँ। अगुवा भन्नुहुन्छ देशमा रोजगार बनाएको हुँ। घाँटी नरेट्ने खुकुरीको धार बनाएको हुँ। अब म कसरी भनौँ संसार बनाएको हुँ। धन्यवाद। साह्रै राम्रो होइन, एकदम मन छुने तपाईँको यस्ता राम्रा शब्दहरू छ। यस्तो एकदम तिखो तरिकाले होइन मनलाई चसक्क पार्ने खालेको तपाईँको सृजनाहरू छ। तपाईँको यो सृजनाको लागि त हामीले कसरी बयान गरौँ र एकदम राम्रो छ। अझै प्रयास गर्नुहोस्। तपाईँ भोलिको यो साहित्य क्षेत्रमा होइन अझै सफल रूपमा देख्न पाऊ यो अपेक्षा पनि गर्छौँ, र तपाईँको आउने सङ्ग्रहमा होइन आउने गजल सङ्ग्रहमा पनि तपाईँको सफलता उच्च बिन्दुमा पुगोस् हामी यो अपेक्षा पनि गर्छौँ। अनि त हामी करिब उत्तरार्धतिर पनि प्रवेश गर्न खोजिरहेका छौँ यो अवस्थामा, ताकि तपाईँसँग आज हामी भलाकुसारी गरिरहेका छौँ। थुप्रै श्रोताहरूले सुन्दै हुनुहुन्छ यति बेला तपाईँको आवाज, हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ, ताकि तपाईँ जस्तो घर परिवारबाट हुन्छ नि, तपाईँलाई पहिला साहित्य क्षेत्रमा रुचि तपाईँले जो देखाउनु भयो त्यहाँ घर परिवारबाट कतिको सपोर्ट थियो? घर परिवारबाट राम्रो सपोर्ट नै भयो। सपोर्ट नभइरहेको भए म यहाँसम्म आउने पनि थिएन। घर परिवारबाट, साथीहरूबाट, आफन्तजन, इष्टमित्रबाट पनि राम्रो सपोर्ट नै भयो भन्नुपर्छ क्या। अनि तपाईँ त यो पछिल्लो समय गीतहरू पनि गाउनुहुन्छ, हामीले कुनै मिडियाहरूमा देखेका थियौँ होइन? तपाईँको आवाज पनि राम्रो छ। तपाईँको आवाज आज हामीले सुन्न पाउँछौँ कि नै? गीत त खासै गाउँदैन, अब नगाउ क्या। गीत आज एकदम हामी साहित्य सम्बन्धी नै कुराकानी गर्छौँ तपाईँसँग। ठिक छ, तपाईँको विधामा गीत नपरे पनि तपाईँको आवाज साँच्चीकै राम्रो छ, हामीले सुनेका थियौँ। योभन्दा पहिला केही मिडियाहरूबाट सुनेका थियौँ। र त अब हामी करिब उत्तरार्धतिर छौँ। अब तपाईँको यो आउने गजल सङ्ग्रह जो छ नि, त्योभित्रबाट कुनै तपाईँले कन्ट्रोल गरेको केही सृजना छ भने सुनाउन। हवस्, म सुनाउँछु। गृह कहाँ भट्काउँछ भुइँचालो आउँदैमा, गृह कहाँ भट्काउँछ भुइँचालो आउँदैमा, मनुष्य निरुत्साह हुन्छ उकालो आउँदैमा। गृह कहाँ भट्काउँछ भुइँचालो आउँदैमा, मनुष्य निरुत्साह हुन्छ उकालो आउँदैमा। दौतरी शङ्का त अलि सुहाउँदो पो गर्नुपर्छ, दौतरी शङ्का त अलि सुहाउँदो पो गर्नुपर्छ। गृह कहाँ भट्काउँछ भुइँचालो आउँदैमा, मनुष्य निरुत्साह हुन्छ उकालो आउँदैमा। दौतरी शङ्का त अलि सुहाउँदो पो गर्नुपर्छ। प्रेम नहुन पनि सक्छ अङ्गालो आउँदैमा, प्रेम नहुन पनि सक्छ अङ्गालो आउँदैमा। मास्टर सकेर मात्र ऊ कृषक बनेको हो, मास्टर सकेर मात्र ऊ कृषक बनेको हो। दौतरी शङ्का त अलि सुहाउँदो पो गर्नुपर्छ। प्रेम नहुन पनि सक्छ उकालो आउँदैमा। मास्टर सकेर मात्र ऊ कृषक बनेको हो। अनपद नसोच्नु होला गोठालो आउँदैमा, अनपद नसोच्नु होला गोठालो आउँदैमा। जुनले चेहरा फेर्छ मेघले आदित्य छेक्छ, जुनले चेहरा फेर्छ मेघले आदित्य छेक्छ। मास्टर सकेर मात्र ऊ कृषक बनेको हो। अनपद नसोच्नु होला गोठालो आउँदैमा। जुनले चेहरा फेर्छ मेघले आदित्य छेक्छ। हर्ष हुनु हुँदैन एकैछिन उज्यालो आउँदैमा, हर्ष हुनु पर्दैन एकैछिन उज्यालो आउँदैमा। मौसम जस्तै फेरिरहन्छ जिन्दगी पनि, अन्तिम शेर। मौसम जस्तै फेरिरहन्छ जिन्दगी पनि, तिलक सर। मौसम जस्तै फेरिरहन्छ जिन्दगी पनि। जुनले चेहरा फेर्छ मेघले आदित्य छेक्छ। हर्ष हुनु पर्दैन एकैछिन उज्यालो आउँदैमा। मौसम जस्तै फेरिरहन्छ जिन्दगी पनि। घरिघरि चोट नदिए हुन्थ्यो पालो आउँदैमा, घरिघरि चोट नदिए हुन्थ्यो पालो आउँदैमा। गृह कहाँ भत्काउँछ भुइँचालो आउँदैमा, मनुष्य निरुत्साह हुन्छ उकालो आउँदैमा। धन्यवाद।
एकदम यो साहित्य भनेको चाहिँ हामीले एकदम सिधा रुखलाई पनि बाङ्गो टिङ्गो बनाएर होइन हरेक दृष्टिकोणले त्यसलाई हेर्न सकिन्छ भन्छन् होइन ताकि तपाईँले पनि आफ्नो रचना मार्फत एकदम बढी तपाईँले यो पछिल्लो समय यो देशभक्ति खालेको एउटा सृजनाहरू एकदम बढी गरिराख्नु भएको छ। योभन्दा पहिला तपाईँको यो शृङ्गारिक माया प्रेम सम्बन्धी धेरै सुनिन्थ्यो। आज किन पछिल्लो समय तपाईँको यो तपाईँ जागिरी जीवनमा बाँधिएर आफ्नो प्रत्यक्ष जीवनसँग त्यस्तै खालेको म्याच गरेर तपाईँले यस्तो खालेको सृजना गरिराख्नु भएको छ या त तपाईँको के छ? अब यो देशको स्थिति हेरेर यो देश कसरी ढल्किरहेछ र देशमा के भइरहेको छ यसरी नै लेख्ने गरिरहेको छु। मैले शृङ्गारिक गजलहरू पनि लेखिरहेको छु, शृङ्गारिक कविता गजलहरू पनि लेखिरहेको छु, तर अचेल यी गजल कविताहरू शृङ्गारिक अत्यन्तै कम लेखिरहेको छु। र तपाईँ यो साहित्य क्षेत्रसँगै आफ्नो दैनिक कर्तव्यहरूलाई पनि पुरा गर्दै हुनुहुन्छ ताकि आफ्नो ड्युटीहरूसँगै आफ्नो साहित्य सृजनालाई पनि अगाडि बढाइराख्नु भएको छ र तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो जीवन ताकि यो साहित्य क्षेत्र र आफ्नो पारिवारिक पद्धतिहरू तपाईँको जे छ नि कतिको सन्तुष्टि हुनुहुन्छ हजुर? सन्तुष्टि नै छु भन्नुपर्छ। सन्तुष्टि हुनुहुन्छ। अनि घरको पारिवारिक अवस्थाहरू कस्तो छ? पारिवारिक अवस्था भन्ने क्रममा चाहिँ मिडियम खालकै छ। मिडियम खालकै छ हुन एकदम तपाईँ हामी पहाडी ठाउँको मान्छे होइन मिडियम भन्दा माथि त्यति धेरै नहोला पनि करिब हामी अन्त्यतिर पनि छौँ। हामी अलिकति तपाईँको बाल्यकालतिर पुगौँ ताकि तपाईँ बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो? बाल्यकालमा चाहिँ मेरो चञ्चल स्वभावको थियो अरे। चञ्चल स्वभावको हुनुहुन्थ्यो? हजुर हजुर, मैले थाहा भएदेखि नै म चञ्चल स्वभावकै छु। लगभग उटपट्याङ गर्ने, गजल कविताहरू लेख्ने, गीत गाउने चञ्चल स्वभावकै थिएँ। बानी बेहोरा पनि ठिकै थियो भन्नुपर्छ। तपाईँलाई यो अहिलेसम्म होइन जति पनि छ नि खानाहरू कुन खाना मनपर्छ? मलाई त सिम्पल खालकै मनपर्छ। सिम्पल खालकै? हजुर हजुर। अनि तपाईँलाई मनपर्ने साहित्यकारको नाम सोधे भने तपाईँले कसको नाम लिनुहुन्छ अगाडि? मलाई त सबैभन्दा मनपर्ने साहित्यकार लक्ष्मीप्रसाद देवकोटा नै हो। लक्ष्मीप्रसाद देवकोटा तपाईँलाई मनपर्छ। अनि तपाईँलाई मनपर्ने भगवानको नाम लिनु पर्यो भने? अब भगवान त त्यस्तरी मान्दै आएको चाहिँ छैन। अब भनौँ न विष्णु भगवान के भन्छन् होइन पनि। अनि एकदम अनि अहिलेसम्म तपाईँलाई मनैबाट एकदम धेरै रुचाएको मान्छे कसैको नाम लिनुहोस् न? अब मलाई मनपर्ने त सबै मान्छेहरू हो, त्यसरी नलिम फेरि पक्षबाट भएको जस्तो होला। सबैलाई नै मनपर्छ भनौँ न। हामी करिब अन्त्यतिर छौँ होइन। त्यसमा सबैले मनपर्छ भन्ने भन्दा पनि एकजना आफ्नो दिलभित्र राखेको सजाएको मान्छे कसै हुनुहुन्छ भने नाम लिनु भन्न खोजेको थिएँ मैले। अब त्यस्तो छैन सर, त्यस्तो छैन होइन? हजुर ल ठिक छ। अनि हामी करिब अन्त्यमा छौँ, हामी छुट्नुपर्छ आजको व्यवसायबाट। त्योभन्दा पहिला तपाईँसँग केही छोटो केही छ भने सुनाउन। हुन्छ, म गजल सुनाउँछु नि त फेरि है। छोटोमा हामीसँग समय एकदम कम छ। ल, तिमीले कुल्चेको मुटु फेरि नै पर्छ भन्ने छैन, नयन चिम्लेर जाऊ सम्झिनै पर्छ भन्ने छैन। तिमीले कुल्चेको मुटु फेरि नै पर्छ भन्ने छैन, नयन चिम्लेर जाऊ सम्झिनै पर्छ भन्ने छैन। समयले मलाई पत्थर भएर बाँच्न सिकाएको हो, समयले मलाई पत्थर भएर बाँच्न सिकाएको हो। तिमीले कुल्चेको मुटु फेरि नै पर्छ भन्ने छैन, समयले मलाई पत्थर भएर बाँच्न सिकाएको हो। आखिर पत्थर नै हुँ बदलिनै पर्छ भन्ने छैन, आखिर पत्थर नै हो बदलिनै पर्छ भन्ने छैन। एक कर्णले सुन्नुस् उडाउनुस् अर्को कर्णले, एक कर्णले सुन्नुस् उडाउनुस् अर्को कर्णले। ऊ त सबैको नारद हो सुध्रिनै पर्छ भन्ने छैन, ऊ त सबैको नारद हो सुध्रिनै पर्छ भन्ने छैन। बैसमा फुल भमरा रहित भएर बाँचेको हो, बैसमा फुल भमरा रहित भएर बाँचेको हो। ऊ त सबैको नारद न हो सुध्रिनै पर्छ भन्ने छैन, बैसमा फुल भमरा रहित भएर बाँचेको हो। ओइलिएको बेला साथ दिनै पर्छ भन्ने छैन, ओइलिएको बेला साथ दिनै पर्छ भन्ने छैन। गजलको अन्तिम शेरमा छु, गुमाउनु पाउनु यो त प्रकृतिको कायदा न हो, गुमाउनु पाउनु यो त प्रकृतिको कायदा नै हो। ओइलिएको बेला साथ दिनै पर्छ भन्ने छैन, गुमाउनु पाउनु यो त प्रकृतिको कायदा नै हो। याद मेटाएर जाऊ फर्किनै पर्छ भन्ने छैन, याद मेटाएर जाऊ फर्किनै पर्छ भन्ने छैन। तिमीले कुल्चेको मुटु फेर्नै पर्छ भन्ने छैन, नयन चिम्लेर जाऊ सम्झिनै पर्छ भन्ने छैन। धन्यवाद।
एकदम हामी अन्तिम रचना सुनिसकेका छौँ आजको बसाइबाट। छोटो समयमा तपाईँसँग मैले सबै प्रश्नहरू सोधेर भ्याएन, ताकि थुप्रै तपाईँले पनि मैले यस्तो कुराहरू भन्छु र मलाई यस्ता कुराहरू बढी सोधेको भए हुन्थ्यो भन्ने तपाईँले केही लागेको छ भने छोटोमा भन्नुहोस् न। त्यस्तो छैन सर, लगभग तपाईँले भनिसक्नुभयो, संक्षिप्तमा भनिसक्नुभयो। मैले पनि लगभग भनिसके जस्तो लाग्छ, केही अपुग होलान् त्यो। फेरि आउने दिनहरूमा हामी तपाईँसँग यस्तै समय र संयोग मिल्यो भने फेरि कुराकानी गर्नेछौँ। एकदम आजको विषयबाट हामी जान्छौँ। श्रोताले आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिने होला, जसको लागि ठेगानाहरू रहेको छ सामुदायिक रेडियो रोल्पा FM 93.8 मेगाहर्ज, रोल्पा नगरपालिका 2 पिपल चौतारा रोल्पाको ठेगानामा पत्र पठाउनु होला 086 440 100 102 र सन्तोष हरदम मगर फेसबुक आइडीमा पनि तपाईँले सुझाव दिनु होला। यसै गरी सङ्घर्ष अनलाइन पेजबाट पनि तपाईँले सुझाव दिन सक्नुहुनेछ। र आजको बसाइमा मैले आजको अतिथि सन्तोष हरदम मगरलाई विशेष धन्यवाद दिँदै तपाईँले हिँडेर बिदा गर्छु। धन्यवाद। हुन्छ। प्रविधि कक्षका सहकर्मी सारथी सपना सरगम डाँगीलाई पनि विशेष धन्यवादका शब्दहरू बोल्दै अब्लिङकोबाट साथ रह्यो दुर्गा घरतीलाई पनि स्पेसली धेरै धन्यवादका शब्दहरू बोल्दै आजकै सुन्दर बसाइबाट आउने दिनसम्मको लागि म पनि बिदा हुन्छु। रेडियो रोल्पा सुन्दै गर्नुहोला। नमस्कार।